पतञ्जलि हरिद्वारमा जो छ यो पतञ्जलि विश्वविद्यालय अडिटोरियममा हामी उपस्थित छौँ र आज भारत सरकारका राष्ट्रपति रामनाथ कोविन्दजीको आगमन छ र यहाँ सिक्युरिटीको काफी सिक्युरिटी टाइट लेभलमा सिक्युरिटी छ र आज जुन भारतीय वैदिक संस्कृति पूर्वज भारत के माननीय राष्ट्रपति महोदय श्री रामनाथ कोविंद जी का पतंजलि विश्वविद्यालय को नवनिर्मित परिसर को उद्घाटन एवं प्रथम विस्तार समारोह में हार्दिक अभिनंदन भन्दै आज 28 नवंबर रविवार को दिन यो उद्घाटन राष्ट्रपति को द्वारा हुँदैछ र यो एउटा सनातन परंपरा र यहाँ जुन हिसाबले भारत को हजारों वर्ष को जो ऋषिहरूको जो परंपरा एउटा वात्सल्य एउटा बच्चा को ज्ञान जो शिक्षा थियो जो आधुनिक परंपरा को साथ साथ में हाम्रो पुरानो वैदिक परंपरालाई लिएर संस्कार सहित को बच्चा को निर्माण र उनीहरूको चाहिँ भविष्यको उज्जवल भविष्य बनाउनको निम्ति खास विश्वविद्यालय पतञ्जलिद्वारा यो सुरुवात भएको छ र आज उद्घाटन पनि राष्ट्रपतिद्वारा हुँदैछ र भारतले नै नेपाल लगायत कई यस्ता देशहरू छन् जो वैदिक सनातनलाई मानेर चलेका छन् र हाम्रो पुरानो वैदिक सनातन वास्तवमा लुप्त हुँदै गएको बेलामा यो अहिले यो विश्वविद्यालयको जो ठुलो आयाम उठाउन खास गरेर बाबा रामदेव र आचार्य बालकृष्णजीको ठुलो भूमिका र एउटा भारत राष्ट्रको निर्माणमा पनि यसले अहम भूमिका निभाउँछ र यो खास तौरमा यहाँबाट निर्माण भएका विद्यार्थीहरू यो राष्ट्र निर्माणमा योगदान दिन्छन् र सभ्य र भव्य रूपमा उहाँ संस्कारी भएर यहाँका सभ्य नागरिक भएर उभिएर देश सेवा गर्छन्। अनि अहिले जो यहाँ देख्दै हुनुहुन्छ यो सारा हाम्रो गेटमा पुरै सिक्युरिटीको पुरा सिक्युरिटी टाइट छ र यहाँ जो छ अहिले राष्ट्रपतिको आगमन हुँदैछ र यहाँ अहिले बाबाजीको आगमन भइसक्यो, आचार्य श्रीको पनि आगमन भइसकेको छ र राष्ट्रपति केही क्षणमा राष्ट्रपतिको आगमन हुन्छ। आचार्य कुलम जो जहाँ सनातन संस्कृति को साथ वैदिक सनातन संस्कृति को साथ आधुनिक शिक्षा पाउने हरिद्वार में पतंजलि आचार्य बालकृष्ण बाबा रामदेव को सहयोग में बनेको यो आचार्य कुलम जो छ एउटा हिन्दुस्तानमा एउटा हाम्रो जो छ संस्कृति पुरानो परंपरालाई जागृत गर्दै संस्कार सहित को आधुनिक शिक्षा जो पतंजलि द्वारा यो आचार्य कुलमद्वारा खास तौरमा विद्यार्थीले प्राप्त गरेका छन्। यहाँ सैकड़ौं विद्यार्थीहरूले खास तौरमा यो एउटा होस्टल पनि योभन्दा पछिल्लो होस्टल छ र यो पूरा प्राङ्गण एउटा शान्ति वातावरण सहित यहाँ योगा सहित एउटा समयको सारणी बच्चाहरूलाई कति बजे उठ्ने कति बजे खाने कति बजे पढ्ने एउटा समय सारणीको सहितमा बच्चाहरूलाई शिक्षामा संस्कार सहितको यो भारतमा सनातनका विद्यार्थीहरू जो संस्कार सहित आउने समयलाई धेरै उत्पादन हुने एउटा यो आउने भविष्य पनि हो र भारतमा जुन हिसाबले यहाँ विद्यार्थीहरू उत्पन्न भएर आफ्नो पुरा वर्ल्डका हर कुना कुनामा संस्कार सहितका जो विद्यार्थीहरू हाम्रो जो छ जाँदैछन् र यो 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 खास तौरमा यो देख्न सक्नुहुन्छ यो फुलहरू देख्नुहुन्छ यति राम्रो वातावरण बनेको छ बाहिर र यहाँ यो पुरा बिल्डिङ त्यसको साफ सुथरा वातावरण सहित अब एकदम बहुत ही मनोरम दृश्य यहाँ हामीले देख्न र तपाईहरुलाई देखाउन सकिएको छ। यो आचार्य कुलम जो छ हरिद्वारको पतञ्जलिमा छ र आचार्य श्री बालकृष्ण र बाबा रामदेव जी को द्वारा यो सञ्चालित छ र यसका कुलपति जाँचकको यसका जो मुख्य चेयरमैन जो हुनुहुन्छ उहाँ आचार्य बालकृष्ण जी हुनुहुन्छ र उहाँले जो छ यो एउटा नयाँ परम्परा वैदिक संस्कृतिलाई आधुनिक शिक्षासित जोडेर हामीले विद्यार्थीहरूलाई कसरी उत्निर्माण गर्ने र राष्ट्र निर्माणमा यी विद्यार्थीको के योगदान हुन्छ त्यो विचार राख्दै आउने भविष्यलाई संस्कार सहितका विद्यार्थीहरूलाई उत्पादन गरेर देश निर्माणको निम्ति जो आचार्य बालकृष्णजी र बाबा रामदेवजीको यो योगदान छ यसलाई हामीले सदियों तक हामीले यसलाई हाम्रो खास तौरमा यो सनातनी धर्म मान्नेलाई यो अहिले यो एउटा बहुत ही हामीले जो छ एउटा उपहार स्वरूप पाएका छौं। किन भन्दाखेरि अहिले वास्तवमा यो आधुनिक शिक्षाले सनातनी शिक्षालाई खतम र लुप्त लगभग गरेको थियो र अहिले जो
बिहान जिस तरह से योगाबाट सुरु भएर संस्कार सहितका संस्कृति खास तौरमा अहिले संस्कृति लुप्त भइसकेको छ। संस्कृति कोही पढ्न चाहँदैन। कोही व्यक्ति संस्कृति पढ्न नचाहेको बेलामा पनि वैदिक सनातन संस्कृति सहितको आधुनिक अङ्ग्रेजी मिडियम सहित अङ्ग्रेजी मिडियममा पनि पढ्न सक्ने आचार्य कुलमको निर्माण गरेर अहिले आधुनिक युगको साथसाथ पुरानो वैदिक पनि पढाउँदाखेरि देशमा एक उन्नत र पुरानो संस्कार सहितका विद्यार्थी निर्माण भएर यो भारतवर्षको उन्नति प्रगति र खास तौरमा संस्कार सहितका नागरिकका निर्माण गर्ने यो आचार्य कुलमको लक्ष्य हो र लक्ष्य देखिएको पनि छ। यहाँ हजारौं नै लाख विद्यार्थीहरू भारतवर्षमा उत्पादन हुने यहाँहरूले जो छ एउटा आकांक्षा निर्माण गर्नुभएको छ र सिर्फ हरिद्वारमा मात्रै होइन विश्वको हर कुनामा आचार्य कुलम जस्ता निर्माण गर्ने उहाँहरूको वाचा सहित उहाँहरूको कोसिस पनि रहेको छ। बाबा रामदेवजी र आचार्य बालकृष्णजीको जो आफ्नो अथक प्रयास अथक मेहनत र उहाँको जो एउटा सोच भारतवर्षको लागि छ। यो भारतवर्षलाई विश्वमाझ कसरी चिनाउने र भारतका नागरिक भारतका विद्यार्थीहरू या भारतका बच्चाहरू आउने भविष्यहरू यी बच्चाहरू आउने भविष्य आजका बच्चा भोलिका भविष्य नै हुन् र यी भविष्य कसरी निर्माण गर्ने यही चिन्तनको साथ आचार्य बालकृष्णजीले जुन हिसाबले यो आचार्य कुलमको निर्माण गर्नुभयो यो निर्माणमा जिस तरह से बच्चाहरूको हामीले उपस्थित देखेका थियौँ अहिले तपाईलाई देखाइसकेको थिएँ। जुन हिसाबले बच्चाहरूको संस्कार हामीले देख्यौँ यहाँ आएर अहिलेको आधुनिक हामीले आफ्नै घरमा पनि बच्चाहरूलाई पढाउँदा त्यो शिक्षा हामीले सायद कोसिस गरे पनि दिन सकेका छैनौँ। यो आचार्य कुलमबाट जुन हिसाबले बच्चाहरू निर्माण भएर संस्कार सहितका देशमा उत्पादन भएर आज विश्वमा जाँदाखेरि भारतको नाम रोशन गर्नेछन्। त्यही भन्दै म हेमन्त अधिकारी एनबिआई न्यूजबाट तपाईहरुसँग खास तौरमा यो तपाईहरुलाई हाम्रो मकसद यही हो कि यो हामीले यहाँ कति राम्रो सबैभन्दा पहिला फुलहरु विद्यार्थीहरुले तकरिबन स्कुलमा चाहे प्राइभेट स्कुल होस् चाहे गभर्नमेन्ट स्कुल होस् यतिको हामीले राख्नै सक्दैन। यहाँ तपाईले फुल हेर्नुस् कसैले यसलाई छुवाको छैन। यहाँ नभए यो विद्यार्थीहरुको खास तौरमा साना विद्यार्थी यहाँ 5 कक्षादेखि लिएर 12 कक्षासम्मको स्कुल छ र विद्यार्थीले कहीं न कहीं विद्यार्थी मनका चञ्चल पनि हुन्छन् र शरारत पनि गर्छन्। तर यहाँको संस्कार र यहाँको जो सभ्यता छ जो संस्कार छ जो शिक्षा छ त्यो शिक्षाले नै बताउँछ कि कहीं गन्दगी गर्ने हैन कहीं हामीले जो छ सरसफाई गर्ने हो। हामीले कसरी यसलाई चाहिँ अझ राम्रो बनाएर अझ उन्नतशील बनाउन सकिन्छ। यो जो छ यहाँको परम्परा देखिया छ साफ सुथराको साथसाथमा जो वातावरण छ शान्तिमयको वातावरण र यहाँको जो छ बिल्डिङहरु होस्टलहरु र स्कुलका कक्षाहरु पनि जहाँ तक एकदम राम्रा र सफा सुथरा देखिएका छन्। आज तपाईले हामीले आचार्य कुलमको जो मैले तपाईलाई अवलोकन गराएँ र तपाईहरुले पनि कहिले हरिद्वारमा तपाईहरुको आउने यस्तो चान्स पर्यो भने र तपाईहरुले कुनै पनि विद्यार्थीहरुलाई अगर पढाउन त्यस्तो मन नसाय भए पनि तपाई आएर यहाँको अवलोकन आफै सर्च आफै जानकारी लिन सक्नुहुन्छ। त्यही भन्दै तपाईहरुसँग म अहिले बिदा लिन्छु। म हेमन्त अधिकारी हस्त नमस्कार। तपाईले हेर्न सक्नुहुन्छ वैदिक सनातनी विद्यार्थी जो आउने समयमा लाख विद्यार्थीहरू जो पतञ्जलि विश्वविद्यालयबाट आउने समयमा यो देशको भविष्यको रूपमा उभरेर देश सेवाको देश निर्माणको लागि यहाँ जो छ सनातक वैदिक सनातक संस्कृतिलाई जागृत गर्दै राष्ट्रमा खास तौरमा एउटा अनुशासनिक विद्यार्थीहरूले यहाँ जो छ सर्टिफिकेट पाउँदैछन्। माननीय राष्ट्रपति रामनाथ कोविन्दजीद्वारा भारत सरकार र यहाँ जो छ यो एउटा ऐतिहासिक कार्य पनि हो। यो खास तौरमा अब यो दुनियाँमा जो वैदिक लुप्त हुँदै गएको छ र यहाँ अहिले यो दुनियाँमा एउटा एक नमुना बनेको छ र यहाँबाट केही न केही सिक हुँदै यो जग्गा जग्गा यसका हामीले आउने भविष्यमा उदाहरण देख्न सकिन्छ। धीरे जाओ थोड़ा
आराम से किनारे किनारे दौड़ते रहो। क्लियर करते हैं ना बढ़िया से। राष्ट्रपति का आगमन हुँदैछ भइसकेको छ र अहिले जो छ यति छ यो देख्न सक्नुहुन्छ यो नक्सा जो छ राष्ट्रपति काफिलाको र अहिले जो छ यहाँ जो छ हाम्रो यो पतञ्जलि खास गरेर विश्वविद्यालय अडिटोरियमको उद्घाटनको लागि राष्ट्रपति रामनाथ कोविन्दको आगमन छ र यो जो काफिला छ यो राष्ट्रपति रामनाथ कोविन्दको काफिला हो र अहिले जो छ सनातन हिन्दूको शास्त्रमा संस्कृत र संस्कार सहित आधुनिक शिक्षाको लागि बाबा रामदेव र आचार्य बालकृष्णजीको जो पहल छ यो लाखौं लाख विद्यार्थीहरूको उत्पादन र भारत राष्ट्रलाई निर्माणको निम्ति र संस्कार सहितको विद्यार्थी उत्पादन गर्ने पतञ्जलि एउटा अहिले ब्रान्ड बनेको छ। त्यही भन्दै तपाईँ स्वयं देख्दै हुनुहुन्छ अब राष्ट्रपतिजीको आगमन भइसकेको छ। यो पतञ्जलि विश्वविद्यालयको अडिटोरियम देख्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो यही भएको छ। नीचे देखते हो आप। जल्दी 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 चाणे चाणे रोकना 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 इधर से चलो इधर से आ जाओ बेटा इधर से आ जाओ इधर से चल इधर से गाड़ी यहाँ बहुत दिख रहा आज यो रौनक यो पतञ्जलिमा वास्तवमा यी बच्चा विद्यार्थीहरू आज राष्ट्रपति रामनाथ कोविन्दद्वारा जो उद्घाटन हुँदैछ र 2000 विद्यार्थीहरूले सर्टिफिकेट पाउँदैछन् र युनिभर्सिटीको जो सनातन परम्पराको युनिभर्सिटी बन्दैछ आधुनिक शिक्षाको साथसाथमा यी विद्यार्थीहरू आजका बच्चा भोलिका भविष्य बन्दै अहिले छ। देख्दै विद्यार्थीहरूको कोही सीमा छैन, हजारौँ लाखौँ विद्यार्थीहरूको यहाँ आगमन भइरहेको छ।
बेटा रुक जाओ, 1 मिनट रुक जाओ, गाड़ी निकलने दो। तेज चलो थोड़ा और बेटा, थोड़ा सा तेज चलो। हाँ बेटा तेज चलो, थोड़ा रनिंग यी बालिकाहरू तपाईँ हेर्दै हुनुहुन्छ आज पतञ्जलि योगपीठमा कार्यक्रममा सहभागी हुनको लागि यहीँ पतञ्जलिका विद्यार्थीहरू छन् र आज जुन कार्यक्रमको लागि यहाँ हजारौँ विद्यार्थीहरूको जो आगमन छ र विद्यार्थीहरूले जो आजको कार्यक्रममा रामनाथ कोविन्दजी राष्ट्रपतिद्वारा भाषण पनि उहाँले केही उहाँको सन्देश पनि सुन्छन् र आचार्य श्रीको सन्देश साथमा बाबा रामदेवजीले पनि सन्देश दिनुहुन्छ विद्यार्थीहरूको मनोबल बढाउनको निम्ति र आउने भविष्य खासमा सनातन संस्कृतिलाई जागृत गर्ने जुन विद्यार्थीहरू पनि हजारौँ हजार आफ्नो विद्यार्थीहरूको आउने समयमा भारतमा सनातनीहरूलाई एउटा संस्कारसहितको शिक्षा र आधुनिक शिक्षाको जो छ जागृत हुँदै गएको छ र आउने भविष्य संस्कारित विद्यार्थी उत्पन्न गर्नमा पतञ्जलिको बहुत ठुलो योगदान हुनेछ। बेटा तेज चलो थोड़ा। मम्मी मुंबई गई बेटा थोड़ा तेज चलो भाई, बेटा तेज चलो ये थोड़ा।